Hello, greetest dear. Ik heiße Assis Nurgani. Ik kom aus Nepal. We are learning W word. Today we are learning dry number. Das is where. That is where. German ma where भन्छ, English ma who भन्छ. Who. Where is used in questioning concerning a question person लेख्दा चाहिँ बेटर हुन्छ पर्सन इन नोमिनाटिभ केस नोमिनाटिभ केसमा प्रयोग हुन्छ जस्तै हु आर यु जस्तै वेयर जिङ जी who are you who are you where is it जस्तै who are you भन्दा स्पिन लेयर भन्नु पर्यो स्पिन लेयर भन्दा चाहिँ गभर्नमेन्ट टिचर हो भन्छ स्पिन डोएक्स लेयर जस्तै मैले स्पिन डोएक्स लेयर भनेको कति कन्टेन्ट हुन्छ भने स्पिन बुक हार्डर भन्नुभयो स्पिन बुक हार्डर डक्टर हुनुहुन्छ भने स्पिन आर्ट्स नर्स हुनुहुन्छ भने स्पिन क्रान्केन्स्वेस्टर नर्सले के भन्ने अरे स्पिन क्रान्केन्स्वेस्टर Where bist du? Who are you? अब जस्तै I am your friend भन्नु पर्यो भने is been thine I am thine friend is been thine friend भन्नु भने I am your friend यो भनेको I am thine भनेको your friend जस्तै with searching me भन्नु पर्यो where jute miss who is looking for me मलाई कसले खोजिरहेछ जस्तो अब your father is looking at you your father is looking for you भन्नु पर्यो भने thine भनेको your thine father jute this your father is looking for you कसले खोजिरहेछ भन्दाखेरि तिम्रो बुवाले तिमीलाई खोजिरहनु भएको छ where stayed the who is standing there
where stands da? Who is standing there? जस्तै त्यहाँ दास इज पुलिस भन्नु पर्यो, दास पुलिस, त्यहाँ पुलिस उभिरहेको छ भन्नु परेन, दास इज स्टेट हुन्छ है त, इस्ट भन्दा नि स्टेट आइन Das steht ein Polizist. Where steht da? Who is standing there? Das steht ein Polizist. There stands a police officer. There stands a police officer. Das steht ein Polizist. जस्तो यहाँ हेर्नु ल, सब्जेक्ट भर्ब अब्जेक्ट, डब्ल्युएस फ्रागस भर्ब अब्जेक्ट, सब्जेक्ट भर्ब अब्जेक्ट, स्टेटमेन्टमा एन्सर दिँदाखेरि वेयर भनेको चाहिँ हु हो, इट इज युज इन फंक्शनिङ क्वेशन्स अबाउट, जस्तो अब जिज्ञासा राख्नुलाई चाहिँ हु भन्नुहुन्छ। अब वेयर जिन्जी, हु आर यु, अब हु आर यु भन्दाखेरि अब आफ्नो नाम भन्दा पनि हुन्छ, जस्तै स्पिन आशिष युवाले भने अरे मैले, अब जस्तो प्रोफेसरको हिसाबले भन्नु पऱ्यो भने स्पिन वेसेरर भन्छु, अनि डक्टरले भन्नुहुनेछ स्पिन आर्ट, नर्सले स्पिन ब्राङ्गेन्सवेस्टर, अनि अब जस्तै ट्याक्सी ड्राइभर हुनुहुन्छ भने स्पिन ट्याक्सी फारा। अब जस्तै वेयर इज टु, हु आर यु, अब यसमा चाहिँ रिलेसनसिप देखाउनु पर्ने हुन्छ, यसमा चाहिँ हु आर यु इज लागेको छ भने, अनि त्यो भन्दाखेरि चाहिँ इज बिन दाइन फ्रेन्ड, आई एम यर फ्रेन्ड, इज बिन दाइन फादर, आई एम यर फादर, इज बिन दाइन मदर, आई एम यर मदर, त्यसरी हाल्ने हो। अनि इज बिन दाइन ब्रदर, आई एम यर ब्रदर, वेल सुड मिस, which सर्चिङ अर लुकिङ फर मी, सर्चको पनि अर्थ दिन्छ जुनैले, लुकको पनि अर्थ दिन्छ। दाइन फादर सुड मिस, यर फादर इज लुकिङ फर यु, जस्तो वेयर स्टेट दा, हु इज स्ट्यान्डिङ देयर, दास स्टेट आइन पुलिस, देयर इज स्ट्यान्डिङ अ पुलिस अफिसर, त्यहाँ को उभिरहेको छ त, पुलिस अफिसर उभिरहेको छ, यो थर्ड नम्बरमा पर्छ वेयर। अब भोलि 4 नम्बरको भिडियो आउनेछ भोलि, 4 नम्बर दास इज आरएस फर हिटर अफ हिटर चाहिँ पिस मोर वान, यो पढेको कुराहरू याद गर्नु होला, लेख्दै गर्नु होला, पछि अब यो टुक्रा कुरा हामी सेन्टेन्स बनाउने छौँ एउटा ग्रुप गरेर, दास इज आरएस फर हिटर अफ हिटर चाहिँ